त्यही नै हुनसक्छ सबसँग मम्मी सुट रहेछ त यार के हो यो लाइन आउने त मतलब वातावरणै छैन हौ डेड केही सुट छैन एक्सिट छ क्या त्यो अर्को क्लोसेटमा छ मेन क्लोसेटमा लगायो भने फेरि यो मन भन्दा नि मसँग मात्र छ क्या अरूसँग छैन त्यही भएर सरकारले त्यो ग्रिन क्रिस्टलले किन्ने मात्र तिमीसँग मात्र हुन्छ त्यहाँ फेरि नसिकाउनु न अरूलाई फोके ब्रो नथा पाएको मान्छेलाई खासमा त्यो बुक नेपाली बुक होइन कुन लेखेको बुक हो खतरा पपुलर छ त्यो होइन नाम पनि कडा छ त इजेरिया रे के रहेछ मतलब इजेरिया भने नेपाली मिलिङ त होइन होला इजाजत इजाजत पत्र के रे आफै बनाएर भनेको छन् माकडस के रे होला भने नि यसो यस लेखेको त एउटा ठुलो चुस देऊ न यार कसैले यार चुस छैन तेर्को ल्याउनु ठुलो चुस यार ठुलो भन्नाले ओइ कोले लग्यो चोरी भयो नगर न यार यताबाट उता उताबाट उता गरेछ यार महागडक सर ल्याउन ल्याउन यार गर्प नगर न भगवान् अब झारिराख महाकडक झारेको छैन महाकडक यत्तिकै झार्दै रे बिन्दा यहाँ जाने हो यहाँ उडेर जाउँ गाडी नै हुनसक्छ यस्तो गर्छन् यार यताबाट उता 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 Para.
मेरा सामे बंदर सामे परा हो परा मैं तो दोस्त आने थे नहीं कर गया यार हिल पानी पैसा ऐसा थे मैं तो दोस्त आने थे नहीं यार क्या मैं तो आने थे ना आते हैं मैं तो कम्पटा प्रिफर आने हैं फोगे ब्रोला बताऊँ लाइ मैं करा पहले तीन बोले मैं तो यहाँ जरूर ले आने सके ना नहीं यार मैं ले गोगो मुख में डीएस बोले दे मेरे सामे गाड़ी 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 घूम मैकर्स मैक गर्न ला चुस लेउ त फरी ब्रो एउटा अघिको चुस लेउ एउटा आबेसी छैन बेया महा केरको लेउ न यार चुसै छैन यार केरको एउटा चुस लेउ न मा फ्लेक्स चुस चुस ल ल नादिगे ओइ माथि टप डाँडामा एनिमी छ के यहाँ नेर के हो त्यो हेर त के ए हैन रे त्यो हैन रे चुस चुस गाडी त माथि छ यार गनेर्सन मा गरो त नेडन्छु वाच आउट यहाँ देखे त मार्क द लोकेशन माथि मडे न यार माथि टक्ली खायो यार ओए त्यो टक्ली यार माथि ओए मा कडा डैडी रे मग भयो त्यो टक्ली बडी सब खाथे के यार मेरो दुई टक्ली छ गरो त गाडी मा खाछ दोस्त ओए गाड़ी पकड़ो तो मरता हो यार कर दे नहीं आ रहा है यार यार कुड़ा यार लागे ना यार देई हो बोलता मेरा मेरो नि माथि कस्तो दुई एक खाते न कोही छ यार एमो सिद्धे यार नै बस है अलि केटो ल पछाडि ले राउन्ड पर्छ के एम यार ले आएन त पछाडि पनि थोरै छ हो अल सब उठाथे यार माथि उठाए है गेरको तिम्रो ए कोठामा छ त फके ब्रो एक खायो दुई खाथे धेरै जुन त तपाईको मा छ आउनु पर्छ है औ गाड लिएर आऊ अब मने पानी मडा गए जाऊ जाऊ गाड लिएर जाऊ फेरि ब्रो बस मै जो दाइ सच गाडस गाडी उड्छ त दिन जा र अब फेरि त वालमा वालमा बम दिन न फेरो बम छैन फेरो दोसन वाल में थे कास आउ तो करगन बम ले रहा बस आउ तो बम मसम तीनटा है फगे रे एक गोली लाए ने तेले जमा मली रुको रुको ए भयान मली बन दुईटा है
Feel the waves cut through me, hypnotized by the sounds I breathe.